कस्मेटिक रिपोर्ट करेक्ट गरेर पठाउने प्लान छ। त्यसबाट घाउबाट किराहरू निकाल्नु भयो, अझै केही किरा बाँकी छ, त्यो किरा निकालेपछि औषधि अलिकति काम गर्छ, त्यसपछि अनि खुट्टाको अर्कोतिरको छाला निकालेर राम्रो बनाएर पठाउने भयो है। अनि अरू के गर्नुपर्ने यहाँ सरसँग सल्लाह पनि गर्छु है। त्यो भएकोले गर्दा अब केही दिन त राख्नुपर्छ, फेरि बिचमा उठाएर लिएर गयो भने त न यताको न उताको हुन्छ फेरि होइन। छिटो लिएर जानुभयो भने के गर्ने फेरि भोलिबाट पूजा गरे पर्सिपल्ट फेरि उडेर आइगयो, धेरै नाम तिनजना फेरि आउने म तिनजना युट्युब सल्लाह गरेको छु कि यो बुवाले चाहिँ यो घुम्नु भान्जाले घुम्न चाहिँ भान्जीले कुर्छ, बुवाले चाहिँ यहाँ छोड्ने म दुईजना आज घरिमा जाने कि यो चाहिँ पूजा गरेर भोलि पूजा गरेर पर्सि यहाँ आउने त्यो विचार तपाईँ दुईजना जाने, एक्लै जानुहुन्न, यहाँ मामा मसो पछि आउनुहुन्छ, दुईजना जाने उसो भए कलङ्की गइहाल्ने, अहिले गइहाल्ने ती ती मन्त्रीज्यूलाई राखेको भाँडाहरू त्यही रुन दिने, पर्सि जाने बेला जब भान्सा सन्चो हुन्छ नि, भाइ सन्चो हुन्छ त्यति बेला रमाइलो हुन्छ, सबैजना आउने, बिदाई हुने होइन, मन्त्रीज्यूलाई नासो दिने, मन्त्रीज्यूले के दिनुहुन्छ, के दिनुहुन्छ, खानेकुरा दिने, त्यो मेरो बहिनी क्या भान्जाको आमा के आमा पनि केही भइहाल्छ नि कि तान्जी हो उसँग मैले भनिदिने भगेन थापा म लोकेन्द्र थापा सबै भन्नु तुरन्त फर्केर आउनु त्यो बेलासम्म यहाँ उपचार भइरहेको छ भइरहेको छ होइन। अनि त्यसपछि म आउँछु फेरि बिचमा सबैले हेरिहाल्नु दिनदिनै फोन हुन्छ यिनीहरूसँग होइन, हामी यहाँ जब ठिक हुन्छ हामी आफै बोलाउने भने छौँ क्या, आफै हामी फोन गर्छौँ र अब ठिक भयो भने